यसको नाफा चाहिँ एकदम राम्रो ठिकै ठिकै छ भनौँ एउटा बच्चालाई अब चालिस रुपियाँमा बेचिन्छ तपाईँको अन्डा त अब आफूले उत्पादन गर्दासम्म जब साठ रुपियाँ मात्रै पर पिस पर्छ सात रुपियाँ पिस पर्छ अब मेसिनमा हेचिङ गराएर फाइदा छ भनौँ आज म यस जखेरा फर्म हाउसमा आइरहँदा यहाँका सञ्चालक अशोक चौधरीसँग केही कुराकानी गर्न लागिरहेको छु त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला तपाईँले छ सय बट्टाइ पालेर होइन तपाईँको यो मेसिनको खर्चहरू लगाए सबै कट्टा हुँदाखेरि होइन अन्दाजी चाहिँ महिनामा लगभग करिब करिब कति कति जति चाहिँ बत्न आउँदो रहेछ सर म त म त्यही तपाईँको केही नै विदेश जानु परेको छैन तपाईँको यो विदेशको कमाइ यहीँ कमाएर छु भनौँ आदन दर्शक बहिनीहरू नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिक्स पिसी मिक्स एग्रिकल्चर अन्तर्गतको भिडियो ल्याउने क्रमलाई आज पनि निरन्तरता दिँदै आज म लमै नगरपालिका वार्ड नम्बर तिन जखेरामा आएको छु र यहाँ आइरहँदा म जखेरा फर्म हाउस यानि कि यो जखेरा ताल भनेको देउखोरीको एक पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई लिइन्छ र यसै नामबाट सञ्चालन गरेको म जखेरा फर्म हाउसमा आएको छु र यहाँ आइरहँदा यहाँका सञ्चालक अशोक चौधरीसँग केही कुराकानी गर्न लागिरहेको छु त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला तपाईँ पालन सम्बन्धी केही जानकारीहरू लिन लाग्नु भएको छ भने आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम उपयोगी भिडियो हुनेछ त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अब म यस फर्म हाउसका सञ्चालक अशोक चौधरीसँग चाहिँ जोडिन चाहन्छु सर्वप्रथम तपाईँलाई हाम्रो यस च्यानलमा स्वागत छ धन्यवाद सर र सर्वप्रथम तपाईँले आफ्नो परिचयबाट सुरुवात गर्नुहोस् हजुरको शुभनाम मेरो नाम अशोक चौधरी हो मेरो बसाइ चाहिँ यो जेखेरा टाल लामो नगरपालिका टिन जखेरा टाल र यो फर्म हाउस सञ्चालन गर्न लागेको करिब कति वर्ष वा महिना कति जति भयो करिब करिब दुई वर्ष जति भइसक्यो र तपाईँले अहिले यस फर्म हाउसमा के के छन् तपाईँसँग मसँग अहिले बट्टै लोकल खुखुरा हाँस करकना टर्की लौकट अनि माछा यति मात्रै छन् सर र अहिले तपाईँले बट्टै चाहिँ अहिले धेरै मात्रामा नै पालिराख्नु भएको रहेछ होइन बट्टाइ पाल्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ र अहिले तपाईँको फर्म हाउसमा करिब कति जति बट्टाइ छन् लगभग अहिले मेरो फर्ममा लगभग छ सयसम्म बट्टाइ छन् अहिले अन्डा डिँडै गरेको मोटामोटी अन्डा डिँदै बेच्दै बच्चा बेचिरहेको छु भनौँ अहिले ठुलो पनि बिक्रिरहेछन् प्रायः जसो मैले बच्चा बेच बेचिरहेको बेच बेच छु अहिले किसानको लागि भनेपछि तपाईँले मासुको भन्दा पनि तपाईँले करिब किसानलाई मध्यनजर गरेर बट्टाइ चाहिँ हेच एच, हेचिङ गरेर होइन बट्टाइको बच्चाहरू चाहिँ अहिले बिक्री वितरण गरिराख्नु भएको छ हजुर हजुर म बच्चै बेचिरहेको छु प्रायः जसो लो लोकल खुखुराको बच्चा बट्टाइको बच्चा लौकटको बच्चा टर्कीको बच्चा यस्तै बेचिरहेको छु मैले र अहिले तपाईँसँग चाहिँ कहाँ कहाँका किसानहरू चाहिँ अहिले सम्पर्कमा आउनुहुन्छ र तपाईँसँग लगे लग्दै गइराख्नु भएको छ मेरो लगभग सामान तपाईँको सुर्खेत प्युठान धनगढी बर्दिया बुटोल स्थानीय यताउता जान्छ सर अनि यो बट्टाइमा चाहिँ कस्तो रहेछ चा, बट्टाइ व्यवसाय कस्तो रहेछ होइन भनेर कति लगानी लाग्छ वा कुन किसिमका किसानहरूले चाहिँ गर्न सक्छन् बट्टैको खासै लगानी हुन्न सर तपाईँको एउटा बच्चालाई एक दिने बच्चा चालिस रुपियाँ पर्छ अनि हप्ता दिनको साठी रुपियाँ अनि दुई हप्ताको सत्तर रुपियाँ असी रुपियाँमा पाइहाल्नुहुन्छ सर यसको एक लगानी एकदम थोरै खाने अनि यसको मासु पनि मिठो हुने यसमा डम रोग भन्छन् प्रेसर लो गराउने राम्रो राम्रो चिज हो यो लगभग राम्रो चिजहरूलाई खानको लागि एकदम मिठो हुन्छ मासु स्वास्थ्यको लागि एकदम राम्रो चिज छ केही असर गर्दैन अर्ग्यानिक चिज हो भनौँ जस्तै हाम्रो कुनै औषधी पनि मिलाउन्न सिर्फ दाना पानी त्यति मात्रले ऊ हुर्काउँछ यिनकोमा रोगै हुन्न मासु एकदम राम्रो हुन्छ सबै अर्ग्यानिक चिज हो भनौँ भनेपछि यो बट्टाइको मासु खानाले पनि हाम्रो रोगहरू चाहिँ निको हुन्छ जस्तै ढाड दुखेको दम होइन यिनीहरू चाहिँ निको हुन्छ होइन भने त्यसलाई चाहिँ औषधिको रूपमा पनि सेवन गर्दाखेरि चाहिँ हुन्छ हजुर हजुर यसको लागि पनि एकदम राम्रो छ औषधिको लागि जसो राम्रो छ मिठो खानेमा मिठो पनि मासु छ यसको राम्रो छ अनि यही हो अनि यो यसमा लगानी गर्दाखेरि चाहिँ लगभग सय बट्टाइ पाल्ने किसानहरूले ल करिब करिब कति जति लगानी गर्नुपर्छ किनभने तपाईँको त अनुभव छ तपाईँसँग होइन करिब दुई वर्ष जति भयो अनुभव होइन त्यो अनुसार चाहिँ सय बट्टाइ पाल्ने किसानहरूले करिब करिब कति जति लगानीबाट सुरु गर्दा हुन्छ धेरै लगानी लाग्दैन तिनीहरूको अब सानो खोर बनाउनु पर्यो बाहिर नजाने सिस्टमले खोर बनाएर धेरै मैले बनाइरहेको छु त्यो अनुसार खोर बनाउनु पऱ्यो अन्त बच्चा अब तिनीहरू किसानहरूले पढाइ जसो अब सुरु सुरुमा पाल्न लागेको ला किसानहरूलाई लगभग हप्ता दिनको बच्चा लाग्दा राम्रो हुन्छ किनकि अब तिनीहरू अहिले नसिकेको हुन्छन् त्यही भएर हाम्रो हप्ता दिनको अलि हुर्काएर बच्चा पनि दिने दिइरहेछौँ अब कसैले अब त्यो सिकाएर अनि एक दिनको बच्चा लग्ने भने झन् सस्तो पर्छ तिनीहरूलाई त्यो सिस्टममा पनि बेचिरहेछौँ धेरै लगानी लाग्दैन लगभग मोटामोटी अब यो एक दिनै बच्चा चालिस रुपियाँ पर्छ हप्ता दिनको बच्चा साठी पैँसठी रुपियाँ पर्छ अब सयवटा बच्चा पाल्नु भने साठी पैँसठी रुपियाँ लाग्ने भयो हप्ता दिनको अब एक दिनै बच्चा पार्दाखेरि चारै हजार लाग्ने भयो त्यही अनुसार डाउनु डाना त थोरै खान्छ खासै धेरै खान्न तिनीहरू लगभग हुर्किनसम्म धेरै एउटाले दुई सय तिन सय ग्राम मात्रै खान्छ अनि यसको यो बट्टाइको अहिले माग चाहिँ के कति छ बजारमा चाहिँ यसको माघहरू होइन के कति छ मासुको रूपमा चाहिँ अलिक बढी मात्रामा छ कि अन्डाको रूपमा छ कि के को रूपमा चाहिँ अलिक बढी माग छ प्रायः जसको यसको मासुकै रूपमा अलि धेरै बिक्री छ तपाईँको मासु एकदम अर्ग्यानिक चिज अब जसो मान्छेहरू सिक्न थाले छन् पहिला ब्रोइलरको मासु खान्थे बयालिस दिनमा हुर्काएको अब सबै सिकेर अब नयाँ नयाँ सिस्टमले मैले पनि सोच नयाँ नयाँ सिस्टमले लोकल खुखुरा पाल्ने हाँस पाल्ने बटै पाल्ने यो राम्रो चिज हो त्यही अनुसारमा प्रायःजसो मासुको लागि होटलमा गइरहेछ हजुर तपाईँको यतातिर प्रायःजसो होटलमा बिग्रिरहेछ अनि अहिले जति पनि किसानहरूले हेरिराख्नु भएको छ उहाँले बटै पालन गर्ने सक्नुभयो अब चाहिँको लागि तपाईँहरूसँग चाहिँ के कस्तो व्यवस्था छ तपाईँहरूले डेलिभरीको सुविधा छ वा होइन कुनै अर्डर त्यही अनुसार चाहिँ तपाईँहरूले त्यहाँहरूलाई चाहिँ उहाँहरूको माग अनुसार चाहिँ तपाईँले होइन आपूर्ति गर्न सक्ने के कस्तो छ अब किसानहरूको माग अनुसार तिनीहरू अर्डर गर्छन् फोन मार्फत अर्डर गर्छन् फोन मार्फत अर्डर गरेपछि त्यही अनुसारमा हामीले डेलिभरी गराइदिन्छौँ नेपालको जुन सुकै ठाउँमा पनि हामी गाडीबाट भयो भने सबै बच्चा पठा पठाइरहेछौँ हामी अहिलेसम्म लगभग राम्रै हेर रा भनेपछि जति पनि दर्शक अहिले यो भिडियो हेरिराख्नु भएको छ र तपाईँहरूलाई बट्टाइको बच्चा एकदम राम्रो बट्टाइको बच्चा चाहिँ तपाईँहरूलाई आवश्यक परिरहेको छ र कहाँबाट लिने भन्नेमा तपाईँहरू अहिले चाहिँ दुविधामा हुनुहुन्छ भने तपाईँहरूले जुन हामी आज जखेडा फर्म हाउसमा आएको छौँ र यहाँ यस यहाँको सञ्चालकको नम्बर चाहिँ तपाईँले अहिले डिस्प्लेमा देखिराख्नु पनि भएको छ त्यहाँ चाहिँ फोन गरेर डाइरेक्ट उहाँसँग सम्पर्क गरेर चाहिँ तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ र बच्चाको लागि सर्वप्रथम पहिले नै अर्डर गर्नुपर्ने हुन्छ होइन हजुर पहिले नै अर्डर गर्नुपर्छ लगभग कति जति कति भनेपछि लगभग एक दुई हप्ता अघि अघि नै अर्डर गर्नुपर्ने हुन्छ अब किसानहरूले फोन गरिसकेपछि म त्यही अनुसारमा अब कति माघ छ त्यही अनुसारमा ऊ गराएर अर्डर गरेर यति यतिसम्म हुन्छ तपाईँलाई भनेर त्यही अनुसारमा गर्छु भनेपछि अघि नै पनि रेट भन्नुभयो होइन जस्तै एक हप्ताको लागि चाहिँ कति चालिस भन्नुभयो होइन दुई हप्ताको लागि भनेपछि त्यो रेट चाहिँ फरक फरक छैन एक हप्ताको एक दिनै बच्चा चालिस रुपियाँ हो अनि हप्ता हप्तादेखिको चाहिँ पैँसठी रुपियाँ बेचिरहेको छु मैले अनि तपाईँले अहिले यहाँ हाँस पनि पाइराख्नु भएको छ होइन अनि यो कडकनाथ होइन यो कडकनाथ चाहिँ कस्तो हुँदो रहेछ चा? यो चाहिँ हाम्रो लोकल कुखुरा भन्दा के फरक हुँदो रहेछ यसमा चाहिँ यसको कडकनाथ भनेको एक कुखुरा र खुख्रै हो तर यसको ब्ल्याक चिकन भन्छन् र गटै कालो हुने मासु पनि कालो हुने यसमा एउटा भिटामिन भिटामिन धेरै हुन्छ त्यसमा मासु पनि मिठो हुन्छ अनि तपाईँको रगतै कालो मासु कालो अनि सबै चिज स्वास् स्वास्थ्यको लागि एकदम स्वास्थ्यवर्धक चिज छ यो मिठो राम्रो छ त्यही नसुन अलि उपफर छ अलिक प्रायःजसो अलिक थोरै महँगो पर्छ तर मासु चाहिँ एकदम राम्रो हुन्छ भनेपछि तपाईँको एउटा सोच भनेको चाहिँ जे पनि तपाईँले अहिले यहाँ पालिराख्नु भएको छ चा। त्यसले चाहिँ एउटा हाम्रो हेल्थलाई चाहिँ राम्रो गरोस् भन्ने किसिमले त्यसलाई मध्यनजर गरेर चाहिँ त्यो किसिमका चिजहरू चाहिँ तपाईँले अहिले पालिराख्नु भएको छ ए हजुर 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 सर त्यही हो अनि अब सर यो छ अब तपाईँले त अब यो होइन व्यवसाय अब सञ्चालन गरेको पनि करिब दुई वर्ष भयो भन्नुभयो होइन यो दुई वर्षको अन्तरालमा आइरहँदा होइन अब एउटा हुन्छ नि मान्छेहरू जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एउटा जिज्ञासा हुन्छ होइन हो उहाँले छ सय सात सय जति बट्टाहरू पाल्नुभएको छ र अब अन्डाहरू पनि होइन उत्पादन गरेर बच्चा बिक्री वितरण गरिराख्नु भएको छ र यो बच्चा बिक्री वितरण गर्दाखेरि चाहिँ एउटा हुन्छ नि एउटा नाफाको हिसाबले चाहिँ के कति नाफा हुने रहेछ महिनाको वा वर्षको होइन भन्ने चाहिँ उहाँलाई चाहिँ एउटा जिज्ञासा हुन्छ होइन त्यो हिसाबले चाहिँ यसबाट चाहिँ लगभग लगभग करिब कति जति चाहिँ नाफाहरू लिन सकिँदो रहेछ सर यसको नाफा चाहिँ एकदम राम्रो ठिकै ठिकै छ भनौँ एउटा बच्चालाई अब चालिस रुपियाँमा बेचिन्छ तपाईँको अन्डा त अब आफूले उत्पादन गर्दासम्म जब सात रुपियाँ मात्रै पर पिस पर्छ सात रुपियाँ पिस पर्छ अब मेसिनमा हेचिङ गराएर फाइदा छ भनौँ त्यस्तै हो भनेपछि लगभग करिब कति ना जति आउँछ होला सर लगभग तपाईँले छ सय बट्टा पालेर होइन तपाईँको यो मेसिनको खर्चहरू लगाएर सबै कट्टा हुँदाखेरि होइन अन्दाजी चाहिँ महिनामा लगभग करिब करिब कति कति जति चाहिँ ना बज्न आउँदो रहेछ सर लगभग मोटामोटी तपाईँको केही नै विदेश जानु परेको छैन तपाईँको यो विदेशको कमाई यहीँ कमाइरहेको छ भनौँ विदेश गएर पनि खारु मुलुक दुःख गर्नु भनेर आफ्नै देशमा दुःख गरेर केही गरम कृषि झाउ प्रधान नेपाल कृषि प्रधानक देश हो अब अरू ठाउँ प्रायः जसो इन्डियाबाट माल आइरहेछ विदेशबाट माल छ अब अरू अरू माल यहाँ आफूले उत्पादन गरेर आफ्नै उ गराएर आफ्नो देशमा केही प्रगति उन्नति गरौँ भनेर म यही छु भनेपछि तपाईँ यस पेसाबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ सन्तुष्टि चाहिँ एकदम सन्तुष्टि छु म खुसी छु मेरो फ्यामिली परिवार हो मेरो साँझ बिहान हेर्ने यताउटा गर्ने त्यही हो सर एकदम राम्रो छ यो पेसा सञ्चालन गर्नुभन्दा पहिला तपाईँले केही जब सब केही गर्नुहुन्थ्यो कि अब पहिला नै यसमा चाहिँ लाग्नु भएको सर के हो मेरो पहिला चाहिँ सर तपाईँको यही टायल मार्बल लाउने ठ्याक्कपट्टा गर्छु सर तपाईँको अब यो पनि पेसा एकदम राम्रो हो मैले अब सोचेँ आफ्नो दिमागले कुन चिज गर्दा राम्रो हुन्छ अनि नयाँ नयाँ चिज अनुभव गर्नुपऱ्यो नयाँ नयाँ चिज अब सोचिरहेको छु सर अब आउन लाछन् बच्चा पनि आउन लाछन् त्यहीमा अब कालिज पनि पाल्ने व्यवसाय छ अब सोच त धेरै छ सर तर अहिले आर्थिक स्थिति मेरो कमजोर छ म घर त के भन्छन् किसानको छोरो हुनाले मेरो आमा बुवा बिस वर्ष कमाइमुक्त लागेर बिस वर्ष कमाइमुक्त लागेर केही नभए पनि तपाईँको जग्गा केही भने सरकारले चौडा रुम मात्रै जग्गा दिएछ एउटा अब बसोबास गरिरहेको छ भनौँ यसको लालपुर त केही छैन सुकुमवासी हुँ अहिले भनौँ त्यस्तै भएको छ सर भनेपछि अब तपाईँले यसबाट जुन अब आफ्नो एउटा आइडिया होइन कतै नगइकन आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भन्ने चा हिसाबले चाहिँ अहिले तपाईँ चाहिँ लागिराख्नु भएको छ र यसबाट चाहिँ तपाईँ सन्तुष्ट पनि हुन्छ र अहिले सर अब कतिपय अहिले छ नि सर अब मानिसहरू चाहिँ विदेशतिर जाने होइन परिपाटी चाहिँ एकदम बढिरहेको छ होइन उहाँहरूलाई के भन्छ यहाँ चाहिँ अब नेपालमा केही छैन भनेर चाहिँ अब विदेश जाने परिपाटी चाहिँ एकदम बढिरहेको छ होइन उहाँहरूलाई के भन्छ यस्तो भन्न चाहन्छु सबै युवाहरू आफ्नै देशमा गरेपछि आफ्नै देशको विकास हुन्छ अब अरू देशमा गएर यही गर्ने किसानै गर्ने हो अरूको गुलामी बन्यो भने आफ्नो देशमा साहु बनेर बस्ने यही ठिक छ हामीलाई त्यही भन्न चाहन्छु आफ्नो किसानमा सबै उत्पादन गरेपछि सबै जान्छ राम्रो हुन्छ आफ्नो देश पनि विकास हुन्छ त्यस्तै भन्न चाहन्छु सबै किसानलाई भनेपछि तपाईँको सोच भनेको चाहिँ अरूको गुलामी बन्नुभन्दा पनि सबैजना बद साउ बन्ने होइन तर आफ्नै उसमा चाहिँ साउ बन्ने भन्ने चाहिँ तपाईँको चाहिँ एउटा सोच हो त्यस्तै हो सर सा। अनि सर म अब एउटा यो खोरतिर चाहिँ म लागेँ सर है यो जुन तपाईँले खोर देखाइराख्नु भएको छ हामी भित्र गएर हेरौँ सर है आउँछ सर सर यसको यहाँ हुन्छ नयाँ खगेको सुली सुली सबै यसमा ख्छ हजुर दाना पानी बाहिरबाट बनाउने होइन सर यो नयाँ किसिमको है आधुनिक आधुनिक किसिमको किसिमको हैसिमको यसबाट भयो भने अन्डाहरू चाहिँ टिप्दाखेरि चाहिँ सजिलो हुने पनि सर अन्डा यहाँ आएर खस्छ हजुर बाहिर बाहिरबाट पानी खाने दाना खाने बनाउने ए यो चाहिँ हाँसहरू है यो टर्की हो टर्की त्यो टर्की है कति उसको भयो सर यो टर्की चाहिँ है भनेपछि खोरहरू चाहिँ यो किसिमको हुन्छ बटाइको होइन यो चाहिँ कडकनाथो सर होइन करकनाथ यो पनि होइन यो, hmm. हो हो यो चाहिँ कडकनाथ कालो होइन hmm. यो चाहिँ किलो कतिजी छ सर यसलाई जति पर्छ होला किलोको दुई हजार बेचिराख्नु दुई हजार किलो है एउटा भालेलाई पाँच हजारसम्म पर्छ एउटा भालेलाई है यो चाहिँ कस्तो किलो अनुसार हुन्छ कि सिधै हुन्छ सर सिधै हुन्छ सर सिधै हुन्छ है पाँच हजार ए बदिया जस्तै जस्तै रहेछ अनि तपाईँहरूलाई चाहिँ यो बिक्री वितरण गर्नको लागि त सजिलो सजिलो छ होला सर किनभने यो जखेरा तालले गर्दाखेरि पनि होइन र अहिले जति पनि दर्शकबिनहरूले हेरिराख्नु भएको छ र उहाँहरूलाई भट्टाई कुखुरा वा करकनाथ के को बच्चा चाहिरहेको छ त्यसको लागि चाहिँ सिधै यहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ होइन सर हजुर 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 मेरो कन्ट्याक्ट नम्बर भनौँ हजुर मेरो कन्ट्याक्ट नम्बर अन्ठानब्बे दुई अठाइस जिरो चालिस जिरो दुई अन्ठानब्बे छ छ नौ पचपन्न सात सय उन्चासमा कन्ट्याक्ट गर्न सक्छ ह्याचिङ गर्नको लागि तपाईँको जुन लोकल खुखराको हेचिङ गर्नुपऱ्यो भने कडकनाथको हेचिङ गर्नु पऱ्यो भने टर्कीको लौकटको अन्डा सम्बन्धी मतलब बटैको सबै हेचिङ गरिन्छ भनेपछि तपाईँलाई चाहिँ जुन डिस्प्ले नम्बर अहिले चाहिँ डिस्प्लेमा जुन नम्बर छ त्यस नम्बरमा चाहिँ तपाईँसँग सम्पर्क भयो भने तपाईँले अब अर्डर अनुसार चाहिँ हेचिङको व्यवस्था पनि गर्नुहुन्छ डेलिभरीको व्यवस्था पनि तपाईँसँग छ होइन छ छ छ छ र अब अन्त्यमा चाहिँ अब हेर्ने दर्शकहरूलाई के भन्छ नास्टमा दर्शकहरू बन्न चाहनको लागि एकदम राम्रो छ यो चिज कृषि गर्दाखेरि राम्रै छ ए आफ्नो ठाउँमा गरे पनि राम्रो छ यो भनौँ हवस् त कुरा गरिदिनु भयो त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हवस् त सर हवस् त नमस्ते